साथीहरु वेलकम बैक टु आवर च्यानल स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा आज चाहिँ कैसे हो बढिया हो काम पे जा रहे हो आज चाहिँ हामी यहाँ बाहिर स्नो सफा गर्नलाई निस्केको ती धेरै स्नो छ कि है -5 छ तर फिल्स लाइक -15 समथिङ लाइक दैट है आप लोग साफ करते करते ड्राइव कर रहे हो वहाँ से साफ करते करते ड्राइव कर रहे हो ओह माय गॉड क्या कर रहे किधर है आप लोग किधर रहते हो मैं ब्रैम्पटन रहता हूँ रोड साइड मैं तो सामने रहता हूँ ओ सामने इधर इधर पार्क करना है ओके मेरो पछाडीको चाहिँ यिनीहरू नेबरै हो तिनीहरू चाहिँ यहाँ ड्राइभ पार्क गर्नको लागि उहाँ रोडदेखि सफा गर्दै गर्दै यहाँसम्म आइपुगेको रहेछ अनि मेरो हस्बेन्ड चाहिँ उहाँ क्लिनअप गर्दै हुनुहुन्छ बल्ल बल्ल यति सफा गरियो इन्ट्रान्समा भए पनि अलिअलि भित्र छिर्नको लागि जग्गा बनाउँदैछौँ अब बाहिर फ्रन्टमा त अब कहिले हो यस्तो छ फ्रन्टमा गुड जब मेघना स्माइल गर स्माइल मेघना से वेलकम ब्याक टु माई च्यानल भन Good job. Dad, this is snowing. Dad is cleaning up. Magna also cleaning up. यहाँ चाहिँ आज हाम्रोमा धेरै नै स्नो परेछ ढोका खोल्न नमिल्ने भएर रहेछ ओ माय गॉड ढोका खोल्नै नसक्ने भएर रहेछ नि त यहाँ पुरा go inside it's cold oh my goodness कति धेरै स्नो हेर बेबी ढोका खोल्नै नमिल्ने ओ म्यान ओ गॉड ढोका खोल्नै नमिल्ने भएर रहेछ यहाँ त यस्तो गरेर ओ गॉड भित्र पुरै यस्तो भइरहेछ म पछि बाहिर गएँ भने पछि बाहिरको भ्यू पनि देखाउँछु है म तपाईहरुलाई अहिले चाहिँ यही मात्रै मैले ज्याकेट ला छैन त्यही भएर जाडो छ है म गएँ भित्र लेट्स गो बेबी इट्स कोल्ड हजुर के भयो चिसो भयो खुट्टा खुट्टा चिसो भयो भनेको ओ या हामी चाहिँ बाहिर जान लागेछौँ बाहिर हेर्नु तपाईहरु देख्नु सक्नुहुन्छ ओ गड यहाँ ढोकामै आएर बसेछ हिउँ है अब यो सबै हिउँ सफा गर्नुपर्छ आज ए अझै पर्दै रहेछ ओइ चिप्लेको सी यस्तो इच्छा कि मेघना क्यामेरामा भन्दा त यहाँ त डेन्जर पो देख्यो त क्यामेरामा त थोरै देखेको थियो भित्रबाट कसरी गर्ने होला सफा है कहाँबाट सुरु गर्ने आज त ब्याक पेन पुरा हुने भयो हाम्रो यो सफा गर्दा ओ माय गॉड सबजना मान्छेहरू सफा गर्दैछ सब गाडी फसेछ बीचमा ओ गॉड उता नि फसेछ गाडी त ल यस क्लीन अप गर ल क्लीन अप Oh no! Oh no! Oh no! Good job! Good job! Good morning! Hmm? Ooh, oh no! And this! Yes. Good job! So
So tired, you so tired. Go over to them. Yeah, see, everything is in the middle of the road. यहाँबाट खुट्टा राख्यो भने तपाईको हजुर ओ माय गॉड देख्नु कति गएर मेरो खुट्टै गाडी ल यति गएर अझै पनि छ त्यहाँ है उसको खिचेन भनेर मेरो घुडा भन्दा नि मुनि अझै मुनि छ यो ओहो यति गएर ल कहाँबाट सुरु गर्ने यहाँ गएर रोड I'm just trying to clean the door. आज हेर्नु हाम्रो यहाँ गाडीहरू सब फसेर बसेछ सबै स्नोमा चाहिँ म्याग्ना पनि क्लिन गर्दैछ Hey, Magna, you cleaning or you messing up? Oh my God! See, hey, what's up? You good or you guys bad? Oh. Hey, Nena, you guys okay? Holy. Nena! Oh my God! Oh, if you need help here, he's here too. Oh ho! आज कम से कम 20 सेन्टिमिटर भन्दा बढी त छ होला. Oh my God! ल हाम्रो छोरी भएर यहाँ क्लिन गरिरहेछ. एटलिस्ट घरभित्र सिन्नी बाटो बनाउनु वेसम्म क्लिन गऱ्यो भने पनि विल बी हेल्प नाइस हुन्छ या ओरदोर गर्नलाई मात्र बाटो बनाउनु पाए पनि या थ्याङ्क हुन्छ न हाय ओ मसँग पनि उ सार्नी उता चाहिँ लान्नेलाई कम अन हेना यो गाडी कसरी निकाल्ने मैले अब यो गाडी हेर्नु यहाँ गाडी कसरी निकाल्ने मैले ल हेर आफ्नो त यहाँ घरको अगाडि एउटा गाडी यहाँ यसरी यो हिँड्न नसकेर बस्छ अर्को गाडी पनि कान्ट मुभ रोड यस्तो भन्छ अब यहाँ गाडी कसरी निकाल्ने यो त एउटा गाडी अर्को मामु यस्तो भन्छ My God. कार यो मेरो घरमा मेरो बेसमेन्टमा बस्ने केटाको कार हो यो यहीँ छोडेर गएछ त्यसले के गर्ने त अब रोड यसो साफ गर्नुपर्छ गाडीहरू सब निस्केकै छैन कसैको बाहिर निस्केको छैन Hey Nena Yeah I'm coming Wait for me, okay? कारको टायर केही देखेको छैन Magna, you feeling good? No. Hey, she's coming, wait. Oh, साफ गरेछौ नि? सफा गर्दैछु। अब यो सफा हुन 2-3 घण्टा लाग्छ स्योर हो। आज अब काममा पनि जाने हैन अब काम पनि छुट्यो आज। यस्तो बस्यो यहाँ घरको हेर्नु यहाँ ओ नेना ओ
त्यहाँ देख्न सक्नुहुन्छ गाडीहरू फसेर त्यहीँ रोकिएर बसेछ। यत्रो स्नो सोर्न छ बाँकी स्ट्रङ स्नो। हजुर ल यहाँबाट क्लिन गर। इट्स वर्किङ गुड। Yeah. What? Come here. Okay. Come here, come here. I show you one thing. Come on, Nana. नगर्नु नै। Oh, Nana. Come on, help me. Help me. Help me. Oh, no. Yeah, go ahead, go ahead. Do like this. वरिपरि सबैले क्लिनअप गर्दैछ है। Nana, do like this. Daddy, you're tight. ल यसको नि गाडी यहाँ फसेछ क्या अहिले भर्खरै होइन यो सफा गर्दै हिँडेछ क्या। Nana. पारी घरमा पनि सफा गर्दैछ मान्छेहरू। कोही कोही चाहिँ निस्किसक्यो, कोही कोही चाहिँ यहीँ सफा गर्दैछ होइन। म चाहिँ भिडियो खिच्दैछु। फेरि क्लब निकालेको। मेघना जानी भित्र नजानी रे, उसलाई त यतै रमाइलो लागेछ। Go inside, Nana. मेघना लेट्स गो इनसाइड। मेघु नजानी भित्र, भित्र जाने होइन। जाम जाम। लड्यो है। Again? अगेन Oh, man. अहिले अब साफ गरिसकेपछिको साफ गरिसकेपछि त नाइस भयो नि।